प्रदेश विशेषमा आज हामीसँग हुनेछन् 70 मा सुध्रेन आइसोलेसनको भद्रगोल, संक्रमितलाई बस्ने सकस। प्रदेशलाई राजस्व बुझाउन स्थानीय तहको आनाकानी, समन्वय अभावले कानून कार्यान्वयनमै बाधा। दरौदी नदीको बाढीले जोखिममा 1500 रोपनी खेत बन्यो बगर, 350 किसानको 2500 रोपनी धान खेतमा क्षति। र समुदाय लक्षित कार्यक्रममा स्थानीय तहको मनपरी, पर्वतमा 2.5 करोड खर्च गर्दा अपङ्गता भएकाहरूका लागि एउटै कार्यक्रम छैन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक हामीसँग महामारीका कारण झुला उत्सव परम्परा धान्न मात्रै सीमित सम्बन्धी सामग्री हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। नियमित नदीजन्य पदार्थ, विज्ञापन र मनोरञ्जन कर स्थानीय तहले सङ्कलन गरेर त्यसको 40% हिस्सा प्रदेश सरकारलाई बुझाउनुपर्छ। प्रदेश 5 मा भने स्थानीय तह र प्रदेश सरकार बीच राजस्व बाँडफाँडमा समस्या देखिएको छ। स्थानीय तहले जम्मा गरेर प्रदेशमा पठाउनुपर्ने राजस्व नपठाउँदा राजस्व सङ्कलन र बाँडफाँड प्रभावित बनेको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले गत वर्ष नदीजन्य पदार्थबाट 4 करोड 56 लाख 86 हजार रुपैयाँ राजस्व सङ्कलन गर्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकाले उठाएको यो राजस्वबाट 40% प्रदेश सरकारलाई बाँड्नुपर्छ। अर्थात् गत वर्ष उठाएको राजस्वबाट 1 करोड 82 लाख 7 हजार रुपैयाँ प्रदेश सरकारलाई बुझाउनु पर्थ्यो। नदीजन्य पदार्थ धेरै रहेको यो नगरले अघिल्लो वर्ष 12 करोड 9 लाख 24 हजार रुपैयाँ सङ्कलन गर्यो। तर यी दुवै आर्थिक वर्षमा नदीजन्य पदार्थको सुको राजस्व प्रदेशलाई बुझाएको छैन। रकम जम्मा गर्न त हामीलाई चाहिँ कुनै चाहिँ गाह्रो चाहिँ छैन। अब हाम्रो आन्तरिक लेखा प्रणालीबाट त्यो विभाज्य कोषमै हामी दिनुपर्ने भनेर चाहिँ त्यो खातामा राखेका चाहिँ छौँ। जहाँसम्म उहाँहरू खातामा हस्तान्तरण गर्ने चाहिँ कुरा सङ्घीय जुन सरकारको संशोधित ऐनले केही चाहिँ फरक चाहिँ व्यवस्था गरेको कारणले गर्दाखेरि पनि तिलोत्तमा लगायत केही पालिकाहरूले चाहिँ सम्बन्धित चाहिँ प्रदेश सरकारको चाहिँ खातामा पठाउने चाहिँ काममा केही ढिला भएकै हो। 2075 मा सङ्घले बनाएको केही नेपाल कानुन संशोधन ऐनमा नदीजन्य पदार्थको व्यवस्थापन र राजस्व सङ्कलन स्थानीय तहले गर्ने र विभाज्य कोषको सट्टा सञ्चित कोषमा राख्ने भनिएको छ। तर सञ्चित कोषमा राख्ने भने पनि प्रदेशलाई राजस्व बुझाउनु नपर्ने उल्लेख छैन। स्थानीय तहले सञ्चित कोषमा राखेको रकम पठाउनु नपर्ने तर्क गर्न थालेपछि प्रदेशको राजस्व सङ्कलन नै प्रभावित बनेको छ। नदीजन्य पदार्थबाट सङ्कलित रकम सम्बन्धित स्थानीय तहको सञ्चित खाता कोषमा जम्मा गर्नुपर्ने छ भन्ने व्यवस्था आयो। त्यसले गर्दा उहाँहरूलाई के चाहिँ भ्रम पर्यो भने यो चाहिँ बाँडफाँड गर्नु पर्दैन, हाम्रो एकल अधिकारभित्रको हो भन्ने भ्रम परेका कारणले नपठाउनु भएको हो। प्रदेश 5 का 109 स्थानीय तह मध्ये करिब 85 स्थानीय तहले नदीजन्य पदार्थको राजस्व सङ्कलन गरेका छन्। तर आर्थिक वर्ष 2076-77 मा 30 वटा र आर्थिक वर्ष 2075-76 मा 14 वटा स्थानीय तहले मात्रै नदीजन्य पदार्थको राजस्व प्रदेश सरकारलाई बुझाएका छन्। जसले गर्दा गत आर्थिक वर्षमा 45 करोड 15 लाख अनुमान गरेकोमा 16 करोड 98 लाख 69 हजार रुपैयाँ मात्र सङ्कलन भएको छ। 1 करोड राजस्व अनुमान गरिएको विज्ञापन कर गत वर्ष 4 वटा स्थानीय तहले मात्र पठाउँदा 31 लाख 79 हजार उठेको छ। 1 करोड राजस्व अनुमान गरेको मनोरञ्जन कर 2 वटा स्थानीय तहले मात्रै पठाउँदा 2 लाख 49 हजार मात्रै राजस्व सङ्कलन भएको छ। स्थानीय तहले राजस्व बाँडफाँडमा अटेरी गरेपछि चालु आर्थिक वर्षमा प्रदेश सरकारले राजस्व बाँडफाँडको रकम नपठाउने स्थानीय तहलाई अनुदान नदिने योजना बनाएको छ। उहाँहरूको हिसाब मागेर तपाईँहरूको कति दाखिला भएको छ, 40% प्रदेश सरकारको अंश कति हो भनेर अब हामीले चाहिँ उहाँहरूलाई 4 किसिमका अनुदान त दिन्छौँ। त्यो दिने रकमबाट हामीले कडा हुने हो भने मिलान गर्न सक्ने ठाउँ त अझै हामीसँग छ। तर हामीले लिबरल भएर, किनभने ऐन कानुनमा भएको व्यवस्था सबैले पालना गर्नुपर्छ। आफूमा पाएको अधिकार अरूलाई दिनै नखोज्ने परिपाटी नरोक्ने हो भने 3 सरकार बीच राजस्व बाँडफाँडका अन्य विषय पनि जटिल बन्दै जानेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
स्थानीय तह र प्रदेश सरकार बीचकै असमझदारीका कारण यस्ता समस्या हुन्छन्। तीन तहका सरकारबीच समन्वय गर्न गठन भएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको ध्यान पुगोस्। गोर्खाको दरौदी नदीमा आएको बाढीले 350 घर किसानको 1500 रोपनी खेत सेती बगर बनाएको छ। एक साता अघिको लगातारको वर्षाले दरौदी नदी र गोर्खाका विभिन्न खोलामा आएको बाढीले गोर्खा जिल्लाभरि करिब 2500 रोपनी धान खेतीमा क्षति पुर्याएको छ। यो गीत जस्तै गोर्खाको दरौदी नदीमा आएको बाढीले दाउद तामाङको गैरी खेत पुरै सेती बगर बनाइदिएको छ। एक साता अघि दरौदी नदीको बाढीले पालुङटार नगरपालिकाको झोलुङ्गे फाँटमा रहेको उनको 50 मुरी धान फल्ने खेत सेती बगर बनेपछि अहिले तामाङ समस्यामा परेका छन्। यो झोलुङ्गे फाँट सबै बिगारिदियो। यहाँ चाहिँ अब मेरो धान रोपिसकेको थियो, यो बगरै बनाइदियो। अब यो सरकारले यहाँ हेर्ने कि नहेर्यो भने राम्रो हुन्छ। दरौदी नदी र आसपासका भुसुण्डे, खार र सिर्दी लगायतका खोलामा आएको बाढीले तामाङको जस्तै 350 घरभन्दा बढी किसानको सपना बगाएको छ। दरौदी नदी आसपासका किसानले तटबन्ध तथा बाढी रोकथामको अभावका कारण असारमा रोपेको धान पनि बाढी नआएको वर्ष मात्र मङ्सिरमा भित्राउन पाउँछन्। बाढी आएको बेलामा हामीले खेत धान काट्नै पाउँदैनौँ, नलगेको बेलामा चाहिँ हामीले काट्न पाउँछौँ। अहिले यसपालि असारमा पनि रोप्या हो, अनि यसपालि पनि लैसक्यो। दरौदी आसपासका करिब 1500 रोपनी धान खेतमा क्षति पुगेको छ। त्यस्तै जिल्लाका अरू खोला छेउछाउका पनि थप 1000 रोपनी धान खेती क्षति भएको कृषि ज्ञान केन्द्र गोर्खाको तथ्याङ्क छ। दरौदी आसपासका फाँटहरूमा करिब 1500 रोपनी र अन्य स्थानहरूमा 1000 रोपनी जति गरी करिब 2500 रोपनी को हाराहारीमा क्षति भएको प्रारम्भिक विवरणमा प्राप्त भएको छ। दरौदी नदी र यसको आसपासमा जोडिएका विभिन्न खोलामा आएको बाढीले गोर्खा नगरपालिका, पालुङटार नगरपालिका र सिराञ्चोक गाउँपालिकाका किसानको धान खेतीमा क्षति पुर्याएको हो। यसरी वर्षेनी हुने क्षति न्यूनीकरणका लागि दीर्घकालीन समाधान खोज्न जरुरी छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, दरौदी फाँट, गोर्खा। प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। बागलुङ र पर्वत जिल्ला जोड्ने झोलुङ्गे पुल सञ्चालनमा आएको छ, जुन संसारकै लामो एकल स्प्यानको झोलुङ्गे पुल पनि हो। श्रावण 16 गतेबाट सञ्चालनमा आएको बाङ्गे चौर अदुवाबारी झोलुङ्गे पुलको लम्बाइ 567 मिटर रहेको छ। कालीगण्डकी नदीमाथि निर्मित यो पुलले बागलुङ नगरपालिका 1 रामरेखादेखि पाङको अदुवाबारी जोड्छ। 8,27,06,300 रुपैयाँको लागतमा निर्माण गरिएको यो पुल सिंगल स्प्यानको संसारकै लामो पुल भएको सरकारी दाबी छ। यो पुल चाहिँ सस्पेन्सन ब्रिज डिभिजन श्रीमल पुलचोकबाट बनाइएको हो। यो पुल सञ्चालन भए पश्चात प्रत्यक्ष लाभान्वित हुने चाहिँ पाङका, यो पर्वतको पाङको गाउँमा बस्नेहरू हो र त्यस्तै गरेर चाहिँ यसले चाहिँ पाङमा बस्ने र उता बागलुङ बजारलाई चाहिँ यो कालिका मन्दिर अगाडि चाहिँ सिधै कनेक्सन गर्ने भएकोले दुवैतर्फको चाहिँ जनताहरूलाई यसले लाभान्वित गर्छ। पुल सञ्चालनमा आएपछि लामो दूरीका पदयात्रीलाई राहत मिलेको छ। यसको भारवहन क्षमता 612 पदयात्री रहेको छ। अब अर्को प्रसङ्ग, पर्वतका स्थानीय तहले लक्षित वर्गलाई विभिन्न शीर्षकमा बजेट छुट्याउने गरेका छन्। गएको आर्थिक वर्ष मात्रै लक्षित समुदायकै लागि 2,51,00,000 रुपैयाँ विनियोजन गरिएको छ, जसमा अपाङ्गता भएकालाई भने समेटिएको छैन। वैदेशिक रोजगारीमा गएका बेला सवारी दुर्घटनामा परि मेरुदण्डको पक्षघातको शिकार भएका पर्वत खुर्कोटका ज्ञानेन्द्र वास्तोला अहिले तरकारीको व्यापार गर्छन्। जेनतेन जीविका धान्दै आएका उनको परिवारमा 4 जना सदस्य छन्। 9 वर्षदेखि थालिएको यही सानो व्यापारले नै परिवार धानिएको छ। फरक खालको व्यक्ति भइसकेपछि केही न केही गर्नुपर्छ, यतिकै बसेर हुँदैन भनेर फ्यामिली म भएर अब गरियो। अहिले अब सामान्य रूपमा
बस्ने खानी चलिरहेको छ। यसरी दुःख गरेर छाक टार्दै आएका ज्ञानेन्द्रलाई स्थानीय सरकारले लक्षित समुदायलाई भनेर ल्याउने योजना र कार्यक्रमले कहिले छोएन। प्रदेश र सङ्घका कार्यक्रम त धेरै टाढाको विषय। ज्ञानेन्द्र जस्ता लक्षित समुदायको जीविकामा राहत पुर्याउनका लागि वर्षेनी बनाइने स्थानीय सरकारको योजनाले उनी जस्ता कसैलाई छोएको छैन। बरु लक्षित वर्गका नाममा हुने कार्यक्रम कर्मकाण्डी मात्रै छन्। अहिले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ। हेर्नुहोस्, किनभने स्थानीय निकायले पनि तहले पनि हामीलाई चाहिँ सेवा सुविधा दिन सकिरहेको अवस्था छैन। प्रदेश र सङ्घले पनि हामीलाई चाहिँ सेवा सुविधा दिइरहेको अवस्था छैन र अहिले अपाङ्गता भएको व्यक्तिहरू कहाँ जाने जस्तो अवस्था चाहिँ सिर्जना भएको छ। पर्वतमा अपाङ्गता भएकाको संख्या 3200 छ, जसमा 500 बढी त क वर्गकै छन्। यति ठूलो संख्यामा रहेको यो वर्गको उत्थान र विकासमा कुनै पनि स्थानीय तहको प्राथमिकतामा परेको छैन। लक्षित समुदायकै लागि स्थानीय तहबाट गएको आर्थिक वर्षमा खर्च भएको 2.5 करोडमा अपाङ्गता भएका समुदायका लागि एउटा पनि कार्यक्रम परेन। किन यस्तो भइरहेको छ त? अलिकति अप्ठ्यारोमा परेका वर्गहरू जस्तै अपाङ्गताको क्षेत्रमा, महिलाहरूको क्षेत्रमा, जनजातिहरूको क्षेत्रमा, दलितहरूको क्षेत्रमा चाहिँ कामलाई उठान गर्नको लागि चाहिँ अलि स्पेसिफिक खालका चाहिँ कार्यक्रमहरू चाहिँ बनाउन नसकेका कारणले गर्दा चाहिँ यो गुनासो आएको छ। विशेष क्षमता भएका वर्गको संरक्षण राज्यको दायित्व हो। उनीहरूको सामाजिक सुरक्षा र विकासका लागि बजेटको निश्चित प्रतिशत लक्षित समुदायका लागि विनियोजन तथा खर्च गर्नुपर्ने व्यवस्था छ। तर सामाजिक रूपमा अपहेलनाको शिकार भएका अपाङ्गता भएकालाई कानुनले तोकेकै सुविधाबाट वञ्चित गरिनुले स्थानीय तहको उपेक्षालाई दर्शाउँछ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत। कानुनमै लेखिएका सेवा सुविधाबाट अपाङ्गता भएका वर्गहरू वञ्चित हुनुलाई के भन्नुहुन्छ? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @KTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुनेछ। झुला उत्सवका कारण अघिल्ला वर्षहरूमा यो समय मिथिलाका मठ मन्दिरहरू सङ्गीतमय बनेका हुन्थे। तर यसपालि कोरोना महामारीका कारण झुला उत्सव परम्परा धान्नै मात्र सीमित भएको छ। झुलोत्सवका बेला भरिभराउ हुने जनकपुर धामका मठ मन्दिरहरू यसपालि खाली छन्। केही सीमित मानिसका बीच झुला उत्सवको परम्परालाई निरन्तरता दिएको छ। यस वर्ष कोरोनाका कारण भिडभाड नगर्न प्रशासनले निर्देशन दिएपछि झुलोत्सवलाई परम्परामा सीमित गरिएको हो। जनकपुर र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम, सीता, राधा, कृष्ण लगायतका देवी देवताको मूर्ति राखी झुलाउने परम्परा रहिआएको छ। रङ्गभूमिमा सबै डोला त्यहाँ उपस्थित हुन्थ्यो। राम मन्दिर, जानकी मन्दिर, लक्ष्मण मन्दिर, रत्नसागर, यो चारै डोला त्यहाँ रङ्गभूमिमा उपस्थित भएर त्यहाँ आरती पूजा नित्य भजन गरेर आफ्नो आफ्नो स्थानमा ल्याएर त्यो परम्परादेखि हामी झुलन मनाउने आइराखेको छौँ। मिथिलाको सांस्कृतिक पर्वका रूपमा चिनिने झुला उत्सव साउन शुक्ल तृतीयादेखि पूर्णिमासम्म मनाइन्छ। झुला उत्सवको सुरुवात सन्त परम्पराको प्रारम्भदेखि नै भएको पौराणिक मान्यता छ। सन्तहरूले खुला चौर वा रुखको छहारीमा बास बसी झोलामा ल्याएको शालिग्रामलाई आसनमा राखी झुलाउने गरेको जनविश्वासमा यो पर्व मनाइन्छ। त्यो रीति अनुसार सजाइएको पर्व छन् र ऋतुको एउटा आनन्द लिने पनि पर्व छन्। यो वर्षाको बेलामा हराभरा जुन हुन्छ नि हरित, त्यसै हिसाबले सजाइएर त्यो कदम की डाँडी झुला लगी है भनेर पनि पदहरू आउँछन्। त्यो रुखमा पनि झुला लगाइन्छन्, डोला पाल्ना बनाएर पनि झुला लगाइछन् र यो चाहिँ कजरी गान छन्, जुन जनकपुर मिथिलाञ्चलको एउटा प्रसिद्ध गान मध्येको कजरी गान आउँछन्। झुलोत्सवमा सहभागी हुन नेपाल र भारतबाट मानिसहरू जनकपुर आउने गरेका थिए। तर यस वर्ष कोरोना महामारीका कारण अतिथि र भक्तजनहरू छैनन्। कोरोना कहरकै बीच परम्पराको निरन्तरताले झुलोत्सवको ऐतिहासिकतालाई पनि जोगाएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। समुदाय स्तरमै संक्रमण फैलिएको सप्तरीको एक मात्रै आइसोलेसन अझै व्यवस्थित हुन सकेको छैन।
पीसीआर परीक्षण, प्रयोगशाला व्यवस्थापन, आइसोलेसन वार्ड मर्मत सम्भार र संक्रमितको खाना व्यवस्थापन सहितको काममा खर्च भने 3 करोड भन्दा बढी भइसकेको छ। आइसोलेसन छैन, यहाँ झन् हामी बिरामी हुँदै गइराखेको छु। यहाँ भनेको आइसोलेसन सेन्टर होइन, यो खोर जस्तो लागिराखेको छ। यो पीडा राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा रहेको कोभिड-19 अस्पतालको आइसोलेसन वार्डका संक्रमित युवाको हो। संक्रमितको संख्या बढ्न थालेपछि अस्पताल हताभित्रै रहेको आइसोलेसनलाई साईकृष्ण मेडिकल कलेजको भवनमा सारियो। बस्ने मुस्किल यस भवनमा 75 लाख खर्चेर मर्मत सम्हार गर्दै 178 बेडको आइसोलेसन बनाइएको छ। तर यहाँ भित्रको भद्रगोल व्यवस्थापनले बस्ने सकस भएको संक्रमितले बताएका छन्। यो आइसोलेसनको रुममा धेरै फोहोर थियो हजुर, अनि हामीले भन्यो यसलाई सफा गरिदिनु। उहाँले भन्नुभयो कि तपाईँ आफै गर्नुहोस् सफा। तपाईँले आफै भन्नु सफा गर्नु। खाना न बस्ने व्यवस्था न सबै थोक यहाँ युज भएको दिन्छ र सोसल डिस्टेन्स जुन भन्छ हामी कोरोना भाइरसमा सोसल डिस्टेन्स त्यो यहाँ हेर्दिनँ, किनभने अझै यहाँ सबै मान्छे टाँसेर बस्छ, यहाँ टाँसेर राखिन्छ। एउटा रुममा 10 जना 20 जना 30 जना यसरी गएर राख्छ। राजविराज आइसोलेसनमा आइतबारसम्म 119 जना संक्रमित छन्। संक्रमित थपिने क्रम यथावत छ। संक्रमितको उपचारसँगै सरसफाइ र खानाको जिम्मेवारी पनि अस्पताललाई नै दिइएको छ। जिम्मेवारी बढेको र जनशक्ति कम भएकाले संक्रमितको व्यवस्थापनमा समस्या भएको देखिन्छ। पेसेन्ट हाम्रो हैन थप हुँदै जान्छन्, उहाँहरूको डिमान्ड अन डिमान्ड इच एन्ड एभ्री इन्डिभिजुअलको डिमान्ड हामी फुलफिल पनि अलिकति असक्षमै हुन्छौँ गर्नलाई। अब भन्छन् उहाँहरू जति बिरामी आयो एभ्री बिरामीको न्यू बेड सिट, पिलो कभर, नेट, ब्ल्याङ्केट त दिन अलिक असम्भवै हुन्छ। उहाँहरूलाई अब हामी वेब क्लोरिनाइजेसन सेनिटाइज गरेर दिएको कुरामा पनि उहाँहरूले जहिले अब्जेक्सन देखाउनुहुन्छ। यता अस्पतालले भने सबै संक्रमितको व्यक्तिगत समस्या समाधान गर्न नसकिने र साझा समस्या समाधानमा कमी नराख्ने जनाएको छ। भिन्न मान्छेको भिन्न भिन्न अब यहाँ लगभग 60 जना जति बाहिर निस्केका थिए। अब 60 जनाको डिमान्ड 60 किसिमको छ। अब त्यो एउटा आइसोलेसन सेन्टरबाट सम्भव छैन कुरा हो। बेसिक निड्सको जुन कुराहरू उहाँहरूले गर्नुभएको छ त्यसमा केही गल्तीहरू जुन हामीले ओल्याइदिनु भएको छ त्यसलाई सच्याउने प्रयास चाहिँ म जसरी पनि गर्छु। हाल सञ्चालनमा रहेको आइसोलेसन सेन्टरको भवन पहिलादेखि सञ्चालनमा नरहेको, निकै वर्षदेखि सञ्चालनमा नरहेको पुरानो भवन भएको कारणले केही कठिनाइहरू पनि हुनु स्वाभाविकै हो। आइसोलेसन वार्डमा देखिएको समस्या समाधानमा सप्तरीका कुनै पनि स्थानीय तहको ध्यान गएको छैन। कोरोना नियन्त्रण तथा उपचारमा सप्तरीमा मात्रै 3 करोड भन्दा बढी रकम खर्च भइसकेको छ। तर संक्रमितको खानपिन र व्यवस्थापनमै देखिएको लापरवाहीले महामारी नियन्त्रणमा जटिलता थपेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। यस्ता आइसोलेसनले त कोरोना संक्रमितको मनोबलमा झन कमी गराउन सक्छ। स्थितिलाई झन जटिल हुन नदिन स्थानीय तहको बेलैमा ध्यान पुगोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष